हामी फोटोसप सिक्दैछौँ होइन र फोटोसप सिक्दै गर्दाखेरि हामी अस्ति नै अटो साइज फोटो बनाउन सिकेको थियौँ र हिजो अटो साइजमै अलिकति थोरै कुरा थपेर केही अझै इम्प्रुभमेन्ट गरेर अटो साइज फोटो बनाउन सिकेको थियौँ र आज चाहिँ हामी पासपोर्ट साइज फोटो बनाउन सिक्दैछौँ पासपोर्ट भनेको एमआरपी साइज भन्छ नि होइन एमआरपी साइज विदेश जानको लागि पासपोर्ट बनाइन्छ नि त्यो पासपोर्टमा चप्काउने होला फोटो क्या त्यसमा युज हुने फोटो कसरी बनाइन्छ हामी आज यस भिडियो आइसकेको छ हामी कम्प्युटर स्क्रिनमा हेर्छौँ ल फोटोसप खुलिसकेको छ र म अब एउटा फोटो लिँदैछु ल मानव यो फोटो छ मेरो अगाडि म यो फोटो हेरिँदैछु र यो फोटोलाई पासपोर्ट साइजको फोटोमा कन्भर्ट गर्न पऱ्यो बनाउनु पऱ्यो होइन पासपोर्ट साइजको फोटो भएपछि पहिला हामी यो फोटोमा है थोरै लाइटिङहरू के छ यताउता थोरै कुराहरू मिलाउने यस्ता यस्ता कुराहरू चाहिँ मिलाउन पाइयो र धेरै एडिटिङ चाहिँ नगर्ने मान्छे नै नचिन्ने गरी चाहिँ हामी एडिट गर्न पाइयो होइन मान्छे नै नचिन्ने गरी चाहिँ एडिट गर्ने होइन हामी थोरै एडिट गर्न पाइयो थोरै कुराहरू चाहिँ र थोरै लाइटिङ म दिन्छु यसमा लाइटिङ को लागि चाहिँ म फन्ट इन्क्रिज गर्दैछु र म थोरै यसलाई इन्क्रिज गर्दैछु यहाँबाट है थोरै यसरी ओके गरिदिएँ मैले त्यसै गरी यसमा थोरै लेबल पनि म राख्दैछु कन्ट्रोल एल प्रेस गरेँ मैले र यहाँबाट थोरै डार्क गरेँ र यहाँबाट थोरै लाइट गर्दैछु यहाँबाट थोरै है यस्तै योभन्दा बढी हेर्दाखेरि त्यसपछि पछाडिको ब्याकग्राउन्ड हटाउनु परेछ हामीले भनेपछि ब्याकग्राउन्ड हटाउनु पऱ्यो ब्याकग्राउन्डको लागि हामी यो सिलेक्सन टुल युज गर्न सिकेकै छौँ यदि यो टुल युज गर्न सिकेका छैन भने सिक्ने नभए माथि आई बटन आउँछ क्लिक गरेर यो टुल युज गर्न सकिन्छ है र म चाहिँ सिलेक्ट अप्सनमा गएर यो सिलेक्ट सब्जेक्ट भन्ने अप्सन युज गर्दैछु जसले गर्दा फोटोसपले यो सब्जेक्टले आफै सिलेक्ट गरिदिन्छ र यो सिलेक्ट सब्जेक्ट भन्ने जुन अप्सन छ यो पुरानो भर्जनको फोटोसपमा आउँदैन यो भनेको 2020बाट मात्र यो पाउन सकिन्छ त्योभन्दा पहिलाको पुरानो भर्जनमा चाहिँ यो अप्सन छैन ओके यो मेरो सिलेक्सन भइसकेको छ सिलेक्सन भइसकेपछि म यसलाई मास्क गरिदिन्छु क्लिक र म नयाँ लेयर लिँदैछु र यसको पछाडि हामी व्हाइट ब्याकग्राउन्ड नै राख्ने है व्हाइट ब्याकग्राउन्ड र यो लेयरलाई म तल राखिदिन्छु यसरी र यो दुईवटा लेयरलाई म मर्ज गर्दैछु कन्ट्रोल ई र यो मेरो मर्ज भइसकेको छ र यति भइसकेपछि अब हामी क्रप गर्छौँ क्रपमा गएर यसको साइज हामी यो फ्रन्ट इमेजमा राख्ने र यहाँबाट है यो पासपोर्ट साइजको फोटो चाहिँ हाम्रो 35 mm हुन्छ 35 mm बाई 45 mm राख्ने रेजोल्युसन चाहिँ 300 राख्ने पऱ्यो 300 र यति राखिसकेपछि अब यो जुन क्रपिङ साइज छ यो क्रपिङ एरिया यो क्रपिङ एरियालाई चाहिँ हामी के गर्नु पऱ्यो भनेपछि चाहिँ सानो गर्नु पऱ्यो फोटोको साइजमा र यो 40सम्म सानो गर्ने भन्ने कुरोमा चाहिँ 90% एस आउनु पऱ्यो 10% बढ्यो बस कुरो बुझ्यो नि 90% एस हुनु पऱ्यो 10% बढी हुनु पऱ्यो 80 मात्रै भयो भने केही फरक पर्दैन 80 राखेर अनि हामी गर्छौँ ओके यसरी यो भइसकेपछि अब यसमा हामी बोर्डर दिन पऱ्यो बोर्डरको लागि मैले कन्ट्रोल ए बटन प्रेस गरेँ अनि एडिटमा गएँ स्ट्रोकमा गएँ यहाँनिर होइन र यहाँनिर कति पिक्सल राख्ने हो म राख्दैछु यहाँनिर लगभग 5 पिक्सल राखिदिएँ इनसाइडमा ओके गरिदिएँ यसरी त्यसपछि अब काट्ने लाइन पनि राख्नु पऱ्यो भने यो फोटो कटिङको लागि प्रिन्ट भइसकेपछि है म इमेजमा गएँ क्यानभास साइजमा गएँ र यहाँबाट चाहिँ यो इन्च लिने यदि सिलेक्ट भएको छैन भने र जुन 3 छ यो 3लाई हामी 4 बनाइदिन्छौँ र यहाँ 7 छ यो 7लाई म 8 बनाइदिएँ र ओके गरिदिएँ यस्तै अनि फेरि म नयाँ लेयर लिएँ फेरि यसमा म व्हाइट कलर फिल गरिदिएँ यसलाई मैले ठल राखेँ यो दुईवटालाई मैले मर्ज गरिदिएँ कन्ट्रोल ई अनि कन्ट्रोल ए फेरि स्ट्रोक राख्नु पऱ्यो एउटाहरू है एडिट स्ट्रोक त्यसपछि गएर यहाँबाट चाहिँ 1 पिक्सलमा लिँदैछु होइन लास्टमा 1 पिक्सल राख्ने 1 पिक्सल इनसाइडमै ब्ल्याक कलर ओके आइटी भइसकेपछि यो हाम्रो फोटो रेडी छ होइन र अब यसलाई प्रिन्टको लागि कुनै एउटा साइजमा प्रिन्ट गर्नुपर्ने हुन्छ हामीले त्यो साइजमा प्रिन्ट गर्नको लागि त नयाँ डकुमेन्ट लिनु पऱ्यो र म गयो फाइलमा न्यूमा त्यसपछि अब कुन साइजमा प्रिन्ट गर्ने हो त्यो साइज लिने यहाँबाट म लिँदैछु यहाँबाट चाहिँ यो ल्यान्डस्केप 6:4 साइजको र यो कलर मोड चाहिँ प्रिन्ट गर्ने हो भने डोन्ट फर्गेट यो चाहिँ राख्नु पऱ्यो हामीले CMYK केमा CMYK अनि क्रिएट गर अब यो फोटोलाई हामीले यहाँ ल्याउनु पर्ने छ
मैले अस्ति पनि भनिसकेको छु कसरी लग्ने भनेर 2टा तरिका छ। एउटा हामी यसरी उठाएर सिधै यहाँ लगेर यसरी छोडिदियो भने पनि यो आउँछ र अर्को भनेको यसै कन्ट्रोल ए बटन प्रेस गर्ने, कन्ट्रोल सी बटन प्रेस गर्ने, यसमा क्लिक गर्ने र पेस्ट गर्ने, यो यहाँनिर आइहाल्छ। जसरी ल्याउने हुन्छ बस ल्याउनु पऱ्यो होइन। ल्याइसकेपछि अब यस्तै हामी धेरै बनाउँछौँ, यसमा 4वटा मात्रै फोटो आउँछ, त्योभन्दा बढी फोटो आउँदैन है। र म अल बटन प्रेस गरेँ, कपी गर्दैछु, सिफ्ट दबाइदिएँ सिधाको लागि र यहाँनिर यस्तै राखिदिएँ। यो 2टा छ लेयर, यसलाई मैले फन्टको ई बटन प्रेस गरेर मर्ज गरिदिएँ, फेरि मैले अल बटन प्रेस गरेँ अनि क्लिक गरेर सारेँ, सिफ्ट बटन दबाइदिएँ, सिधा भइहाल्यो र यसलाई यहाँनिर सेट भयो यस्तै। र फेरि मैले कन्ट्रोल ई बटन प्रेस गरिदिएँ, बाहिर गइरहेको छु, यस्तै सेन्टरमा राख्नु भयो यस्तै है। अनि फेरि अलसँग क्लिक गरेर मैले तब सारेँ, सिफ्ट दबाइदिएँ सिधाको लागि र यहाँनिर यो सेट गरेँ यस्तो। फेरि मैले कन्ट्रोल ई गरिदिएँ र यस्तै सेन्टरमा राख्ने र अब हामी यसलाई प्रिन्ट गर्न सक्छौँ र यो पासपोर्ट साइजको फोटो हाम्रो रेडी हुन्छ। बुझ्यौ? यो बनाउन सक्ने? ओके, यसरी हामी यो पासपोर्ट साइजको फोटो चाहिँ बनाउन सक्छौँ फोटोसप है। ओके, किप वाचिङ, किप प्र्याक्टिस, थ्याङ्क यू।